खुशी भरा गाँव है काले मुस्कान दिदै दिदै गड़बड़ गरे बाबा ले कन्नी मोर दिन छन सिदै तिमले आत्पात गर्छौ यही कुरा को डर छ समझाउन त भने हुन्छ कन्नी मोड नै पर्छ होला ससुराबा सिन्दूर आल्या छैन दाइजो कति आउने हो खै भन्न सकिँदैन श्रीमतीको माया छैन दाइजोको आस गर्ने ठ्याक्क दुईको जोडी मिल्थ्यो गुरु दिन पर्ने के आउला झै लागेन भो आस गरेको थिएँ हैसियत त देखिगो नि छोरी उडाइदिए मलाई देख्दा केटी ढल्छन् सबै हुन्छन् दङ्ग फिल्म खेल्ने अफरा छ रेखा थापासँग लगानी सब डुब्ने भयो कति मन मैले अलि माने छैन मलाई मनाउँदैछ डाइरेक्टर त कृष्ण दाई हुन् फिल्म बनाउँदैछ कृष्ण दाई नि हुने भए बरी मिझिमी गुण्डाले दियो भने ठरै हुन्छौ तिमी हेलो साथीहरू वेलकम ब्याक टु माई न्यू भिडियो र तपाईँहरूलाई आजको भिडियोमा म छत्र साई र काजल जोशी बिचको केही धमाकेदार लोकदोरीका टुक्काहरू लिएर उपस्थित भएको छु यो केही अंश मात्र हो भने यसको पुरा भिडियो हेर्नका लागि तपाईँले indredi.com युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ र यो भिडियो indredi.com अहिलेसम्म अपलोड भइकन 3.3 मिलियन भ्युज आइसकेको छ ल हेरौँ अर्को भिडियो क्लिप त्यसो भए ससुराली खुसी गराउने हो आफ्नो गल्ती केही नै छैन किन डराउने हो ए खुसी भर गाउँ है काले मुस्कान दिदै दिदै गडबड गरे बाबाले कन्नी मोड दिन्छन् सिधै ए देश विदेशमा सबलाई थाहा छ छैनौ तिमी कमकी तिम्रो मैले के खाइदिया छु किन दिन्छौ कमकी हे मनु दिले भन्छन् मलाई बिग्रिराछ छत्र हे धम्की होइन सम्झाको हो गाह्रो पर्ला नत्र ए कुन दिन तिमीले हातपात गर्छौ यही कुराको डर छ बदमास छिन् के नि हे कुन दिन तिमीले हातपात गर्छौ यही कुराको डर छ सम्झाउन त भने हुन्छ कान्नी मोड नै पर्छ ए जिन्दगीमा राम्रै हुन्छ सल्लाह सुझाव पाउँदा कस्तो लाग्छ इन्द्रणीमा ससुराले आउँदा ए थाहै होला ससुराबा सिन्दूर आल्या छैन छोरीलाई के दाइजो कति आउने हो खै भन्न सकिँदैन हे श्रीमतीको माया छैन दाइजोको आस गर्ने ठ्याक्क दुईको जोडी मिल्थ्यो गुरु दिन पर्ने कि त भने आजै बिहे भाँडी दिन परो गोरु चढ्न सुहाउँदैन गाडी दिन परो ए मेरा बाले को कस्तो छ ठ्याक्कै चिनी दिन्छन् गाडी चढ्ने हैसियत के छ साइकल किनिदिन्छन् के आउला झैँ लागेन भो आस गरेको थिएँ हैसियत त देखिगो नि छोरी उडाइदिए ए छान्दै हिँडे ऊ कोही भेटेनौ दुनियाँका छोरी अभागी त मनै रहेछु पुरै नेपाल भोरि दायाँ बायाँ हेर त यहाँ म जतिको कोही छ अलिअलि कृष्ण दाइ अरू सबै त राम्रै छन् म जतिको कोही छ के अभागी हुन्थ्यौ तिमी हिरो जस्तो कोही छ दुनियाँले देखेकै छन् फिटिङ फाइटिङ जिरो रियल हिरो होइन तिमी कमेडीको हिरो ए मलाई देख्दा केटी ढल्छन् सबै हुन्छन् दङ्ग फिल्म खेल्ने अफरा छ रेखा थापासँग ए लगानी सब डुब्ने भयो कति मन रोला यस्तालाई नि हिरो छान्ने डाइरेक्टरको होला ए म
मैले अलि मान्या छैन मलाई मनाउँदै डाइरेक्टर त कृष्ण दाई हुन् फिल्म बनाउँदै छ ए कृष्ण दाई नि हुनि भए अबरी मिझिमी गुण्डाले दियो भने ठरै हुन्छौ तिमी ए रियल हैन फिल्ममा हो गुण्डाको नाच बाँच्छु अब 50 जना आए पनि ती मर्छन् म बाँच्छु ए तिम्रो फिल्म कोही हेर्दैन सबले आँखा थुन्छ पुरो खुरो डाइरेक्टरको झोला बोके हुन्छ ए हिरो मान्छे किन बोक्ने डाइरेक्टरको झोला भविष्यको मनाए घुम मुख सम्हाली बोला मेरी आमै मनाए क्रे अब कसो गरु ए झुन्डिनी नि ठाउँै छैन कहाँ गएर मरु धन कमाउने म छँदैछु बसी बसी खानु एउटा सन्तान नजन्माई त मर्न हुन्न सानो कहिले कसो बिना अर्थ सपना मात्र बुन्छ एउटा सन्तान चाहिने भए अर्की ल्याए हुन्छ ए तिमी बरु पहिला जाऊ भो हरेस खाएपछि ए मेरो हालत कस्तो होला अर्की ल्याएपछि ए अर्की आए कुना पछि रुन्छ छत्र साइत मेरा बाबा डन्छँदैछन् म गई जान्छु माइत तिमी र म सँगै हुन्छौ पिर्न गर कान्छु तिमी माइत गयौ भने म ससुराल जान्छु आजदेखि छत्र साईको हाँस्ने दिन गए बाको घरमा कोटा खाली भाडा माझ्ने भए उता छोरी गरिरहेछिन् भाँडा माझ्ने कुरा यस्तो काममा नलगाउनु पाप लाग्छ ससुरा हामीले पनि कुराकानी नबुझ्ने त होइन अहिलेसम्म तपाईँहरूले छत्र साई र काजल जोशी बीचको धमाकेदार लोकदोरी हेरिराख्नु भएको छ र पुनः हामी अर्को भिडियो क्लिप तपाईँहरू समक्ष पस्किन गइरहेका छौँ हाँस्दा सँगै हाँसी दिने रुदा रुनु पर्छ मेरो बुढो अरू भन्दा सोझो हुनु पर्छ ए हातमा हेर लगाकी छन् दुई प्रकारका चुडी तिमलाई धेरै माया गर्छु लभ यु मेरो हे अङ्ग्रेजीमा लभ यु भन्यो बुझ्ला रखै कल्ले मैले पनि माया गर्छु मेरो प्यारो डल्ले ए मान्छे पनि त्यस्तै राम्री बोली पनि मिठो अब धेरै कुर्नुहुन्न बिहे गरम छिटो ए तिमीले पनि सुरा गर्देऊ मेरो प्यारो स्वामी चुरा टिका सबै लाछु सिन्दुर कैसा साँच्चै हाम्रो बिहे भए घरबार हुन्छ दरो लाउन दाजु म त हिँडे सिन्दुर किन्न ए मलाई पनि मन पर्यो कुरा दिदी उनको रातो सारी मगल सूत्र चाहिन्छ मलाई सुनको ए राम्रै कुरा मिल्यो भने मैले सिन्दुर हाल्यो अहिले आएर श्रीमतीले डुबाउन पो थाल्यो आकाशको तारा झार्छु भन्थ्यो पहिले पहिले मगर सूत्र मागे कि हुँ के डुबाए मैले ए हुन्छ क्या हो जिन्दगीमा मेरो आँखा चिम्लाई एकै दिनमा मेकअप चाहिन्छ 4-5 हजार तिमलाई ए बल्ल तिमलाई देखिरहेछु सालिन भए जस्ती राम्रोसँग गाऊ आज खेदो खन्यौ अस्ति